शुक्लाकण्डकीदेखि यसको नम्बर शुक्लाकण्डकीलाई नम्बर बल 1-0 धेरै दर्शकहरूको बिचमा खेल गलकोटदेखि यसको फाइदा नम्बर बराबर 1 बराबर भएको छ। फेरि पनि नम्बर जोड्दै गलकोट बागलुङ नम्बर बल 2-1 गलकोटको जुत्ता ठिक छ। तर यहाँ ब्लक हुन पुग्यो यसको फाइदा गलकोट बागलुङलाई नम्बर बल 3-1 यताको 1 नम्बर त्यो गलकोटको मिठो गरिन्छ क्या। झुन्यो राजु उताको झुन्यो फेरि पनि नम्बर अङ्क जोड्दै गलकोट बागलुङ 4 शुक्लाकण्डकी 1 4-1 नम्बर बल शुक्लाकण्डकी 2 गलकोट 4 2-4 उस्मानको अत्यन्त राम्रो स्पाइक राजु विगदेखि यसको फाइदा गलकोट बागलुङलाई नम्बर बल 5-2 दारी आगे छैन अझै माइला कट अत्यन्त राम्रो स्पाइक यसको फाइदा शुक्लाकण्डकीलाई नम्बर बल 3-5 यो खेलको फुल एच डी भिडियो रेकर्ड गरेर यहाँलाई सर्भिस आउट हुन पुग्यो यसको फाइदा गलकोटलाई नम्बर बल 6-3 यसको यति बेला 6-3 रहेको छ। दारीले पेन्टी मात्र राखेको क्या हो पेन्टी राख्यो दारीले विशाल ठकुरी छन् अत्यन्त राम्रो फिसिङ विशाल सिंह ठकुरीबाट यसको फाइदा शुक्लाकण्डकीलाई नम्बर बल 4 छ 400 रहेको छ। धेरैजना दर्शकहरूले हेर्न पर्खिरहनु भएको यो खेल गलकोटको यति बेला चलिरहेको छ। स्पाइक थियो त्यस्तै पछाडि कान्छीको टच गर्न पुगेको बेला नम्बर बल 7-4 रेस्ट होला नि एकछिन 720 मा हेर्दिनु होला भिडियोलाई। यो खेलको फुल एच डी भिडियो पनि रेकर्ड गरिरहेको यहाँहरूलाई सजेसन गर्छौँ। अत्यन्त राम्रो स्पाइक विमल परियारदेखि यसको फाइदा गलकोटलाई नम्बर बल 8-4 दारी भाइ नम्बर बल 5-8 दारी दारी बल फुटाल है चेप्टो बनाइदियो बल बल चेप्टो बनाऊ दारी क्रस हुन पुग्यो यसको फाइदा शुक्लाकण्डकीलाई नम्बर बल 6-8 दारी भाइ चेप्टो बनाऊ बल पेन्टी खोल
राम्रो स्पाइक गलकोट लाइन नम्बर बल 9 6 भिडियो बन्दै गरिरहेका छौँ केही समय पछाडि खम्बै हो त त्यो अनि धुरमुसेहरू नम्बर यति बेला 7 9 तिमीले मेरो चाकमा हिलो त लगाइदिएन खेलेर यसको फाइदा गलकोट लाइन गाडीको दाइ 10 7 तर देखाइदिएन केटा बल नक्रस गलकोट लाइन नम्बर बल 11 7 जहाँ पनि नि जान्छ भिड्न कोही छोड्दैन जापान गए पनि यही रहेछ पोखरा आए पनि यही रहेछ होइन नम्बर बल 8 11 सधैँ भिड्ने टोली नेपाल अधिराज्यको खेलाडी चाहिँ हामीले यहीँ स्याङजाको जिल्लाकोलाई चिन्न सकेन स्ट्राइक आउट हुन पुग्यो यसको फाइदा शुक्लकण्डकीलाई नम्बर बल 9 11 त्यस्तो हानेको त सहेन दारी यार फर्स्ट लाइनमा हान्दैन हो त्यस्तो दोस्रो पुतली बजार कप अन्तरपालिका स्तरीय खुल्ला पुरुष भलिबल प्रतियोगिता अन्तर्गत दारी भाइ भोलि छोड दारी भाइ हुने छोड खेलहरू बिहान 8 बजे त्यो चिसामा राप्ती नगरपालिका भर्सेस आँधीखोला गाउँपालिका दोस्रो खेल 9:30 बजे बोर्दघाट नगरपालिका भर्सेस बेललेक गाउँपालिका तेस्रो खेल 11 बजे कालीगण्डकी गाउँपालिका भर्सेस मुसिकोट गाउँपालिका चौथो खेल 12:30 बजे शुक्लगण्डकी नगरपालिका भर्सेस गोल्याङ गाउँपालिका अर्को खेल 2 बजे दरबार गाउँपालिका गुल्मी भर्सेस पुतली बजार नगरपालिका स्याङ्जा त्यसै गरी त्यसपछिको खेल बोर्दघाट नगरपालिका नवलपरासी भर्सेस भिरकोट नगरपालिका र भोलिको अन्तिम खेल गलकोट नगरपालिका भर्सेस चापाकोट नगरपालिका नम्बर स्कोर 11 दीपक भाइ नम्बर बल 14 11 गलकोट लाइन नम्बर बल 15 11 तपाईँ त्यो पनि राम्रो हान्दैछ क्या त्यो कालोले हाम्रो स्पाइक यसको फाइदा शुक्लकण्डकीलाई नम्बर बल 12 15 हाम्रो ब्लक यसको फाइदा शुक्लकण्डकीलाई नम्बर बल 13 15 विशालको जोडी थियो बल नक्रस हुन पुग्यो यसको फाइदा शुक्लकण्डकीलाई नम्बर बल 14 15 ठिक्कै यताको उता घाम जाने भयो क्या फेरि 14-15 हाम्रो स्पाइक यसको फाइदा शुक्लकण्डकीलाई नम्बर बल 15 बराबर
जसले हारे पनि केही नै फाइनलमा अत्यन्तै राम्रो स्पाइक प्रकाश सुनारदेखि यसको फाइदा गलकोट लाइन नम्बर बल 16-15 उहाँ बसेछ उता पारि बसेछ फिल्मको यो एउटा मात्रै खेल्ने रे अब चलचित्र प्रदर्शनसँगै सर्भिसमा टाइपको पानी खेल निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ सिम्पल दुई स्कोर थप्न सफल गलकोट 7-16 स्कोर थप्न सफल शुक्ल गण्डकी 17 इक्वल सर्भिसमा विशाल ठकुरी पुनः स्कोर थप्न सफल शुक्ल गण्डकी 18-17 18-17 बचायो आउट हुनु पुगेको छ पुनः अङ्क शुक्ल गण्डकीलाई 19-17 हामीहरू देख्न सकिरहेका छौँ प्रथम पुतली कपको विजेता गलकोट नगरपालिका भर्सेस मुख्यमन्त्री कपको विजेता तनहुँ जिल्लाबाट खेल्नुहुने अधिकांश खेलाडीहरू सम्मिलित शुक्ल गण्डकी नगरपालिका बीचको यो खेल निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ गलकोटको तर्फबाट फल हुन गएको छ जसको फाइदा शुक्ल गण्डकीलाई नम्बर 20-18 सर्भिसमा जर्सी नम्बर 7 सुकुरगुण्डा हरे जसको लगाउँदै गएर आउट हुन पुग्यो जर्सी नम्बर 10 बाट फल हुन पुगेको छ स्कोर 19-20 गलकोट 19 शुक्ल गण्डकी 20 उत्कृष्ट सर्भिससँगै पुनः अङ्क गलकोटलाई स्कोर 20 बराबर निकै चलाकीपूर्ण प्ले सहित अङ्क शुक्ल गण्डकीलाई 21-20 Thank you.
बड्डो हैया दुईटा कोच अघि बड्डा उठिदिया दिया बाहिर सुतेको थियो अनि फेरि छोडेर त्यसले गर्थे त अनि राजेन्द्र दाइ 10 मिनेटको बादमा एक गिलास पिले गर्दा अनि कहाँबाट छोरो त नि जाडो भयो यार मलाई फगाई फगाई हान्न बल लाग्यो निकै उत्कृष्ट प्रहार शुक्ल गण्डकीका जर्सी नम्बर 4 का खिलाडीको तर्फबाट स्कोर 23-22 खेल निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ र यो खेलको प्रत्यक्ष प्रसारण युट्युब च्यानल आराम अनलाइन टिभीबाट हातै लागेन कि मलाई निकै ठुलो संख्यामा प्रत्यक्ष हेर्नुहुने यसैबीच गलकोटको तर्फबाट खेलाडी परिवर्तन सुकुटे स्कोर शुक्ला गण्डकीलाई स्कोर पॉइंट 24 सेट पॉइंट 24-23 पहिलो सेट शुक्ला गण्डकीले आफ्नो पोल्टामा पारेको छ पहिलो सेट शुक्ला गण्डकीले फोटोमा पार्न सफल भएको छ दाजुभाइ हाल्नुपर्ने आवश्यक छैन भनेर खेले जेठाले खासी हाल्दैन कि खेलको भिडियो पनि हामीले रेकर्ड गरिरहेका छौँ त्यसपछि यहाँलाई जानकारी गराउन चाहन्छौँ यो खेल नभए हामीले भागिहाल्छौँ हामी दोस्रो सेटमा जाँदैछौँ हामी उसको है सालाबाब कुखुराको क्या यो थिएन मौसम क्लियर भयो अब दोस्रो सेटको पहिलो स्कोर गलकोट 1-0 बॉल चेंज शुक्ला गण्डकी 1 बराबर उत्कृष्ट प्रहार का साथ स्कोर था सफल शुक्ला गण्डकी स्कोर 2-1 शुक्ला गण्डकीले पुनः स्कोर शुक्ला गण्डकीलाई 3-1 3-1 भोलि चापाकोटले फेरि धाँधली गरेर जित्न खोज्छ भने निकै उत्कृष्ट प्रहारका साथ गलकोट पनि स्कोर थप्न सफल स्कोर 2-3 2-3 खेलाडी
प्रकाशनाथ बल सेट शुक्ला गण्डकी 4-2 4-2 आज के हार्छ क्या गलकोट गलकोट हार्यो भने फाइनल खेल्न पाउँछ जितिहाल्छ नि ए कुर्सी ढाल्दे यार उत्कृष्ट प्रहारका साथ स्कोर थप्न सफल गलकोट स्कोर 3-4 3-4 प्रकाशनाथ उत्कृष्ट प्रहार थियो गलकोटको तर्फबाट र स्कोर 4 बराबर निकै नै प्रतिस्पर्धात्मक खेलमा स्कोर थप्न सफल पुनः गलकोट स्कोर 5-4 5-4 उत्कृष्ट प्रहार सहित गलकोटलाई स्कोर 6-4 6-4 दारीको जुङ्गा दारीको जुङ्गा नाना के भन्यो त्यस्तो उत्कृष्ट प्रहार सहित शुक्ला गण्डकी पनि स्कोर थप्न सफल र स्कोर 5-6 5-6 उत्कृष्ट प्रहार थियो तर बल आउट जसको फाइदा शुक्ला गण्डकीलाई स्कोर 6 इक्वल 6 बराबर निकै नै उत्कृष्ट प्रहार गलकोटका जर्सी नम्बर 4 को तर्फबाट स्कोर 7-6 7-6 हिजो बिरुवा गाउँपालिका भर्सेस मुसिकोट नगरपालिकाका बीच खेलका क्रममा घाइते हुनुभएका बिरुवा गाउँपालिकाका टिम कप्तान एवं राष्ट्रिय भलिबल खेलाडी अमृत केसीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ हामी र उहाँलाई छिट्टै निको भएर कोर्टमा फर्केको देख्न हामी आतुर छौँ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ ट्रान्सफर स्कोर गलकोटलाई लाभे 11-6 स्कोर गलकोट 12-6 12-6 ए दारी भाइ ठोकै बाबा ठोक सन्त साहब पुरो खोकी खोक्नु हो यार छ्या हानेको तेरी औ यस्तो हान्ने माइनस बल भयो सिम्पल फेरि चान्सल साला त्यही सेकेन्ड हारी दियो नि ल धन्ने खसेको निकै नै प्रतिस्पर्धात्मक खेलमा उत्कृष्ट प्रहारका साथ स्कोर थप्न सफल पुनः गलकोट स्कोर 13-6 13-6
त्यसले कति सर्भिस गरे यार लगातार यार बोरिस तलाई बातिएको Ball change. Suklagandagi score 7-13. 7-0. Today's score Suklagandagi 8-13. 8-0. मल्ल हालो जेठो दाइलाई जेठो यो ओ जेठा आइस च्याहारा Tikini उत्कृष्ट प्रहार थियो कलकत्ताको तर्फबाट र स्कोर 14-8. 14-8. फर्कायो त्यस्तै बनाऊ चलायो सेलायो च्यासी त खाऊ उ त्यहाँ भैँसी काट्दा नि त्यतै छला सिला दिए कि फेरि ओ मारो मुझे आउट आउट Tikini कति बेला नि खालास score Kalkot line 15-8. कति बेला 15-8. नि घिउ खालास त्यो दारी हुई बसेछ त्यसलाई दारी Krishna plays Sagai. Score थप्न सफल. दारीको बल त गाँठको Score 9-15. 9-15. दारी भाइ नि छोडो के Krishna Prahr, Kalkut Batter score 16-9, 16-9. हटारी ओ जेठा मार्रा मुझे मलाई बोसो वाला राजु काचा काछा भन्न सकिन्न त गेम हो भन्न सकिन्न के हुन्छ ठगुरले हान्छ क्या ठगुरले बल्लले Kalkut 17-10, 17-10. छ है 7 अङ्कको अग्रता पाब्लो खाकेर हो त गपले त भङ्ग गर्दै क्या तर सक्ने ए भाइ थुक्ला रे हान Score Kalkut line 18-10, 18-10. अर्को छिरो ल उताडा नयाँ छिरो अब यसले दिन्छ कि नयाँ छिरो छ यो दुई स्टिक हालेर ठिक छ केटो म जतिको मोटर रहेछ यार Krishna Prahr, Suklagandagi तर्फबाट score 11-18, 11-18. चिन्ने लाग्यो ए चान्स बल छडी रे ओए चान्स बल आयो पछाडी पछाडी चान्स आयो Tikini प्रतिस्पर्धात्मक खेलाडी उत्कृष्ट प्रहारका साथ स्कोर थप्न सफल. Kalkut score 19-11, 19-11. बल्ल आयो 9 नम्बर यो त अल्छी छ ह कुनै कम राम्रो हुन्छ हेर्दा त्यो 9 नम्बर हैन अलि छिरेको 9 नम्बर Tikini उत्कृष्ट प्रहार Suklagandagi तर्फबाट score 12-19, 12-19. अल्छी छ के त्यो मेरो त फुस्किन त Ball change score Kalkut 20-12, 20-12.
लास्ट मिनट फाइनल दुईटै भेट्छ त्यस्तो फिल्डमा आएपछि त उत्कृष्ट प्रहार सँगै शुक्ला गण्डकी पनि स्कोर गर्न सफल स्कोर 13-20 13-20 गाडी बसेछ स्कोर Galkot 21-13 21-13 यस्तो टी सर्ट मेरो टी सर्ट जाली हान पुनः स्कोर Galkotलाई 22-13 22-13 मेरो त 2 अनि 1 छ होइन ए आनार खायो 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 स्कोर थप्न सफल र स्कोर 14-22 14-22 हामी चाकरी गर्ने जस्तो रहेछ यार भाइ सुल्फा कठान सुल्फा कट अब सिद्धि अब त्यति कति पावर हिर्काउँछन् त्यो हामीले साला पहिले नियमले पुनः स्कोर शुक्ला गण्डकीलाई 15-22 15-22 बाहिरको बल टिप्दैन के हान्न त हान्छ भेट्छ अब भेटेर शुक्ला गण्डकी जितेर त गोलकोटले सबैले आत्महत्या गरे हुन्छ उत्कृष्ट प्रहार सँगै स्कोर थप्न सफल Galkot 23-15 23-15 लास्टमा यो टोरेको फर्स्ट सेकेन्ड होइन हुन्न Ball change score शुक्ला गण्डकीलाई 16-23 16-23 अन्तखेरि भिडाउनु नि त नि अब बिदा आयोजकले गराउँछ के अरूसित हारे Score Galkot 24-16 24-16 पहिला चालु गर्नेसित हाल्यो भने फाइनलमा पनि जितेको गेम यो अलि यही त हो नि गेम यही हुन्छ क्या लास्टमा गेममा यही हो गेम त्यस्तै हेर्नु परेन कि बखला अहिले निकै नै प्रतिस्पर्धात्मक खेलमा उत्कृष्ट प्रहारका साथ Galkot गिराट यतै रोजेले होइन त्यतिबाट खेल्ने हो आधा त्यता आधा यतै यता रोजेछ भोलि उही लास्ट म्याच छ जापाकोटको हुटिङ धेरै आउँछ हल्ला हुन्छ मजै हुन्छ ए बाबु लड्ला है हेरी हेरी ए त्यसले शुक्ला गण्डकीलाई पेलो ए बराडको एउटा गेडे छ कस्तो मिठो खान्छ देउरे सारको ओ चप्पो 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 कता कता हो बराबर खतरा उफ्रिने चाहिँ के साथ उत्कृष्ट प्रहारसँगै स्कोर शुक्ला गण्डकीलाई 2-1 पुनः स्कोर शुक्ला गण्डकी 3-1 3-1 गोलकोट हार्यो हारो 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 शुक्ला गण्डकीलाई
फर्स्ट टाइम आउट उपाय छैन अब पेलो तलले पेलो जति सक्यो त्यस्तै 3 नम्बर ओभर भइसक्यो सामान्य हो 3 नम्बर धेरै हैन 8-3 मा चेन्ज भएको दिकेन प्रतिस्पर्धात्मक खेलमा स्कोर जोड्न सफल गलकोट स्कोर 2-4 2-4 सर्भिस बिगार यसले कोबरिङ चिथरिङ मुखमा हान्दा दारीको फेरि मुख आउला तेरो लत्त पिचित्त छोड्दैन तेरो मुख उत्कृष्ट प्रहारका साथ स्कोर थप्न सफल र स्कोर 5-3 5-3 उत्कृष्ट प्रहार गलकोटबाट स्कोर 4-5 4-5 सुरगुण्डा गलत यो सुरगुण्डा गण्डकी कागो राजु मार हान्देर त्यसो तिरीमा कसरी गुण्डागिरी हानेको खतरा हुन्थ्यो है पहिला 1 नम्बरले हाने भए धामी हुँदै फल भइदियो हेर्न लाग्यो कति थियो र 1-4 थियो है फर्स्ट टाइम आउट शुक्लागण्डकी 4-4 चाबको साथ गोल गरेर हार्छ भने बाइ थापा भन्छ नि कले के 1015 के सोच के दिन के थाम्ने के सोझानी भन्ने उत्कृष्ट प्रहार शुक्लागण्डकी तर्फबाट स्कोर 6-7 6-7 कालीगण्डकीका सबै छन् नि केटा अग्लो अग्लो पाण्डे खेला हेर्न आउनुपर्छ भोलि पाण्डे भने सेकेन्ड बाह्र गयो पुरा के भन्नु शुक्लागण्डकी तर्फबाट ढलो ढलो 7-8 एक नम्बरलाई दिँदै गयो स्कोर शुक्लागण्डकी 8 बराबर 25 में 13 मा चाहिँ सर्भिस बिगारी छ्या स्कोर गलकोट 9-8 OR अहिले त घामले डिस्टर्ब गर्यो अहिले त केही डिस्टर्ब गर्दैन घाम दिएन ओभरल्याप शुक्लागण्डकीलाई 9 इक्वल 9 बराबर भन्ने हिर्कामा हात जान्थ्यो यसको ओभरल्याप भन्नु शुक्लागण्डकीलाई 10-9 त्यसै आपत परिरहेको त्यसलाई
खेलमा उत्कृष्ट ब्लक र स्कोर गलकुट 10 इक्वल 10 बराबर ओ बराबर बराबर ल भुलाराम भुनाराम बल चेन्ज स्कोर गण्डकी 11-10 11-10 राष्ट्रिय खेलेर टिमको राष्ट्रिय अहिले लाइट वाले चाहिँ क्या गलकोट समय म्याच समय 2 नम्बर गो टाइम म्याच टाइम Ball change, score Gulkot 11-12 11-12 Score Gulkot line 12 equal 12 बराबर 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 Ini उत्कृष्ट प्रहार शुक्ला गण्डकीको तर्फबाट स्कोर 6-12 13-12 देखाइदे बल देखाइदे Ini प्रतिस्पर्धात्मक खेलमा गयो चेक चेक स्कोर ठोक्न सफल शुक्ला गण्डकी र स्कोर 14-12 14-12 गलकुट गलकुटको तर्फबाट है तनो राम्रो खेलेछौ गलकोटलाई बधाई छ आउट टेक्निकल है भाई टेक्निकल स्कोर थप्दै गलकुट 6 शुक्ला गण्डकी 14 13-14 सर्भिस बिगाएर नि कति नमजा हुन्छ यार चान्स होला यसलाई नबिगारेको हेर डबल Ball change score शुक्ला गण्डकीलाई 15-13 15-13 झारी झारी नम्बर अगाडि छ के उत्कृष्ट प्रहार गलकुट स्कोर 14-15 14-15 ल एउटा ब्लक गराउ त त्यसपछि बराबर भएपछि रमाइलो हुन्छ हेर्नु नि मासी सेलाइसक्यो क्या अफिसर हेर छलेको बल हे स्कोर गलकुटलाई 15 इक्वल 15 बराबर बल पट्टीमा छ ए भाइ मारो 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 ओ दाइले कोरोना आइसक्यो उत्कृष्ट प्रहार शुक्ला गण्डकी स्कोर 16-15 16-15 Ini प्रतिस्पर्धात्मक खेल उत्कृष्ट ब्लक स्कोर गलकुटलाई 16 इक्वल 16 बराबर ए 5 लाख 5 लाख नाता भाइ नाता सिम्पल सिम्पल ल चान्स बल हरि हरि डरे डरे फेरि चान्स बल हो कि यार चान्स बल पायो चान्स पायो चान्स बल खेलमा उत्कृष्ट प्रहार गलकुटको तर्फबाट स्कोर 17-16 17-16 टाइम ब्याक टाइम आउट शुक्ला गण्डकीको थर्ड तर्फबाट गेम फर म्याच फर्स्ट टाइम आउट शुक्ला गण्डकी
हान्ने नि त्यस्तै हो ल गलकोट 5 लाख 5 लाख आज जिती 1 लाख जितिन्छ क्या हो चार्ज बल छ्या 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 ओए झगडा नगर हो हसी हसी अब शेख भाइ शेख हाड्यो दारी चेक चेक राम्रो चार्ज एउटा बल हान्दिन ल चेन खेलाडी चेन दारी भाइ फोन गर्छु कितना हो 21 भाइ राजु 21 22 23 24 25 भाइ नो मिस्टेक है Dosku फाइदा लगन पे गिलाई तो 1921 22-19 by surprise. Good, 23-19. There is so nice. Let's go. 25-19.